नमस्कार, अनलाइन नोट्स नेपालमा यहाँलाई स्वागत छ। आज हामीहरू टेक्स्ट टु कलमको अप्सन्सहरूको बारेमा सिक्दैछौँ। योभन्दा अगाडि चाहिँ हामीहरूले स्पिक सेल्सको बारेमा सिकेका थियौँ। यदि तपाईहरूले त्यो भिडियो हेर्नुभएको छैन भने मैले त्यो भिडियोलाई माथिको आई बटनमा पनि राखेको छु। ल आउनुहोस् हामी सिक्न सुरु गरौँ। हामीहरूले यहाँ स्क्रिनमा केही लेखेको देख्न सक्छौँ। त्यहाँ मैले सेपरेटर इन स्पेस र सेपरेटर इज एन्ड भनेर राखेको छु। यहाँ चाहिँ हामीहरूले नाममा देख्न सक्छौँ जन, रिटा, राम, गीता, जोसेफ, श्याम भनेर हामीहरूले नाम देख्न सक्छौँ। यहाँनिर चाहिँ दुईजनाको नाम एउटै कलममा रहेको छ र यसलाई चाहिँ हामीहरूले कसरी छुट्याउने भनेर आज सिक्दैछौँ। त्यो भनेको नै हाम्रो टेक्स्ट टु कलमको अप्सन्सको युज हो। जस्तै यहाँ चाहिँ मैले लेखेको छु सेपरेटर इन स्पेस भनेर र यहाँ चाहिँ नामहरू चाहिँ स्पेसले सेपरेट गरिएको छ र तल चाहिँ सेपरेटर इज एन्ड भनेर लेखिएको छ र हाम्रो सेपरेटर चाहिँ एन्ड छ। यहाँ हामीहरूको दुईटा नाम चाहिँ हामीहरूले एन्डले छुट्याएका छौँ। अब जस्तै यहाँनिर मैले यो नामहरू चेन्ज गर्नको लागि यानि कि यो दुईटा कलममा यसलाई छुट्याउनको लागि म पहिला यसलाई सेलेक्ट गर्छु। सेलेक्ट गरिसकेपछि हामीहरू डेटामा जान्छौँ। डेटामा गइसकेपछि हामीहरू टेक्स्ट टु कलम्सको अप्सन्समा हामी क्लिक गर्छौँ। त्यहाँ क्लिक गरिसकेपछि हामीलाई एउटा डायलग बक्स आउँछ। हामीहरूले यहाँ स्क्रिनमा पनि देख्न सक्छौँ र हामीहरूले चाहिँ डिलिमिटेडमै अहिले हाम्रो सेलेक्टेड छ र हामी यसैलाई नै सेलेक्ट गर्दै नेक्स्ट गर्छौँ। र नेक्स्ट गरिसकेपछि हामीहरूले केले चाहिँ यसलाई सेपरेट गर्ने हो भन्दा हामीहरूले यहाँ स्पेसले सेपरेट गर्ने हो। स्पेस जहाँ दिएको छ हामीले चाहिँ त्यहाँबाट अर्को कलम सुरु गर्दैछौँ। त्यसैले गर्दा चाहिँ हामीहरूले यहाँ स्पेसमा टिक लगाउँछौँ र हाम्रो यहाँ डेटा प्रिभ्यूमा हामीहरूले देख्न सक्छौँ कि यहाँ स्पेसबाट छुट्याएर एउटा छुट्टै कलम नयाँ राखिएको छ। अब यसलाई हामीहरू नेक्स्ट गर्छौँ। नेक्स्ट गरिसकेपछि यहाँ चाहिँ हाम्रो डेस्टिनेसन हामीहरूले A5मै हामीहरूले यसलाई राख्छौँ या त हामीहरूले अरू कुनै एउटा कलममा हामीहरू यसलाई राख्छौँ भनेर हामीहरूले त्यसलाई सेट पनि गर्न सक्छौँ। अहिले म जस्तै यसलाई इरेज गर्छु र यसलाई चाहिँ म यहाँ C5बाट सुरु गर्छु। अब यसलाई हामी फिनिस गर्छौँ र हामीहरूले देख्न सक्छौँ कि हाम्रो जन, रिता भनेर चाहिँ हाम्रो दुईटा छुट्टै कलममा आएको छ। यसरी चाहिँ हामीहरूले टेक्स्टलाई कलम्सहरूमा कन्भर्ट गर्न सक्छौँ। अब हामीहरूले तल देख्न सक्छौँ सेपरेटर इज एन्ड भनेर। अब यसलाई पनि हामीहरूले यसरी नै माथि गरेको जस्तै कन्भर्ट गर्नको लागि हामीहरू सबैभन्दा पहिले यसलाई सेलेक्ट गर्छौँ। यसलाई मैले सेलेक्ट गरेँ। अब हामी डेटामा गइसकेपछि टेक्स्ट टु कलम्समा जान्छौँ र डिलिमिटेडमै यसलाई हामीले सेलेक्ट गरेर नेक्स्ट गर्छौँ र नेक्स्ट गरिसकेपछि अहिले हाम्रो स्पेसले हामीले सेपरेट गरेका छैनौँ। हामीहरूले यसलाई टिक हटाउँछौँ र हामीहरू अदर्समा टिक लगाउँछौँ र अदर्समा हाम्रो रहेको छ एन्डले हामीले सेपरेट गरेका छौँ। त्यही भएर यसलाई चाहिँ हामीहरूले यहाँ हामी एन्ड लेख्छौँ र हामीहरूले एन्ड लेख्ने बित्तिकै यहाँ हाम्रो डेटा प्रिभ्यूमा चेन्जेस आएको छ। अब यसलाई फेरि म यसलाई नेक्स्ट गर्छु र यसको डेस्टिनेसन म फेरि यसलाई इरेज गरेर म यहाँ हाम्रो C11मा यसलाई राख्छु। अब यसलाई हामी फिनिस गर्छौँ र हाम्रो जन, रिता यसरी सेपरेट भएर आएको छ। यो चाहिँ हामीहरूले डिलिमिटेसनको अप्सन्सबाट युज गर्यौँ। अब हामीहरू चाहिँ फिक्स्ड विथबाट कसरी चेन्ज गर्ने भनेर सिक्छौँ। अब जस्तै मैले यसलाई म कपी गर्छु र यसलाई यहाँ लगेर म पेस्ट गर्छु। यसको म विथ यसलाई बढाउँछु र अब हामीहरूले यहाँ रहेको यो कलमहरूमा चाहिँ हामीहरूले कसरी अघिको जस्तै चेन्जेस ल्याउन सक्छौँ तर अर्कै तरिकाबाट भनेर हामी सिक्दैछौँ। जस्तै अब यसलाई हामी सेलेक्ट गर्छौँ। फर्स्टमा सेलेक्ट गरिसकेपछि टेक्स्ट टु कलम्समा जान्छौँ र हाम्रो यो डायलग बक्स आइसकेपछि हामीहरू फिक्स्ड विथमा टिक लगाउँछौँ र अब यसलाई हामी नेक्स्ट गर्छौँ र हामीले चाहिँ यहाँ एउटा स्केल आएको छ। अब जस्तो हामीहरूले जहाँ टिक लगाउँछौँ, जहाँ हामीहरूले क्लिक गर्छौँ त्यहाँ चाहिँ एउटा लाइन आउँछ। जस्तै मलाई चाहिँ अब एउटा अर्को छुट्टै कलम चाहियो तर मलाई
त्यो कलममा चाहिँ दुईटा लेटर्स पछि एउटा कलम चाहियो। जस्तै मैले यहाँ देख्न सक्छु मैले JH पछि लाइन एउटा कोरेको छु। अब जहाँबाट मेरो एउटा लाइन आएको छ त्यहाँबाट एउटा छुट्टै कलमको सुरुवात हुन्छ। अब यसलाई हटाउनको लागि हामीले डबल क्लिक गर्यौं भने यो आफै अटो हट्छ। र जस्तै मैले यसलाई दुईटा लेटर्समा पछि एउटा कलम गर्दैछु, मैले एउटा गरेँ र अब यसलाई म नेक्स्ट गर्छु। अब म यसलाई कता राख्छु भन्दा म यसलाई पहिला फर्स्टमा इरेज गर्छु। इरेज गरिसकेपछि म चाहिँ I11 मा यसलाई राख्छु। अब यसलाई म फिनिश गर्छु र हामीहरूले देख्न सक्छौं कि हाम्रो दुईटा लेटर्स पछि एउटा छुट्टै कलम सुरु भएको छ। यसरी चाहिँ हामीहरूले टेक्स्ट टु कलम्सहरुको अप्सन्स युज गर्न सक्छौं। आशा छ तपाईहरुलाई यो भिडियो मन पर्यो होला। मन पर्यो भने लाइक, कमेन्ट र शेयर गर्न अवश्य नभुल्नु होला। साथै हाम्रो यो च्यानल अनलाइन नोट्स नेपाललाई सब्स्क्राइब गरी हामी सँगै कनेक्टेड रहनु होला र हाम्रो फेसबुक पेज अनलाइन नोट्स नेपाललाई पनि अवश्य लाइक गर्नु होला। धन्यवाद।